नमस्कार मेरो युट्युब च्यानल एबीके एजुकेसनमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्दै आज म तपाईँहरूलाई त्रिभुवन विश्वविद्यालय अन्तर्गत सञ्चालित बिसिए प्रोग्राममा अपरेटिङ सिस्टम सब्जेक्टमा इक्जाम पोइन्ट अफ भ्यू इम्पोर्टेन्ट क्वेसन वाइज बताउन गइरहेको छु जसबाट इक्जाम प्रिपेरेसन गरिरहनुभएका सम्पूर्ण विद्यार्थीहरूलाई सहयोग पुग्नेछ भन्ने आशा गर्दै यस विषयमा केही टिप्स दिन गइरहेको छु युनिट वान अन्तर्गत इन्ट्रोडक्सन टु अपरेटिङ सिस्टममा तपाईँहरूले इक्जाममा आउने क्वेसनहरू भन्दाखेरि वाट इज अपरेटिङ सिस्टम है अपरेटिङ सिस्टमको डेफिनेसन देन यसको रोल्स अर अब्जेक्टिभ्स अफ अपरेटिङ सिस्टम त्यसलाई पनि फोकस गर्नुहोला है यो पनि पढ्नु होला यो पनि सर्ट क्वेशनमा इक्जाममा सोधिरा सोधिराख्ने क्वेशन हो त्यस्तै टाइप्स अफ अपरेटिङ सिस्टम यसलाई पनि पढ्नु होला यहाँबाट पनि इक्जाममा सर्ट क्वेसन सोधिन सक्छ सोधिरह हुन्छ देन फङ्सन अफ अपरेटिङ सिस्टम है यो पनि पढ्नु होला यो पनि एक्जाममा सोधिरा हुन्छ युनिट 1 बाट चाहिँ <laughs> सोध्ने क्वेशनहरु भनेको करिब करिब यति नै हो है अब युनिट 2 को कुरा गरौ युनिट 2 चाहिँ अपरेटिङ अपरेटिङ सिस्टम स्ट्रक्चर छ यसमा टाइप्स को चाहिँ अपरेटिङ सिस्टम स्ट्रक्चरहरुको बारेमा हामी पढ्छौ यसमा जेनरली इक्जाममा सोध्ने क्वेसन भनेको चाहिँ मोनोलिथिक सिस्टम जसलाई हामी चाहिँ सिम्पल स्ट्रक्चर पनि भनेर भन्छौँ यसको बारेमा पढ्नु होला यसबाट पनि क्वेसन सोध्न सक्छ यो पनि इक्जाम पोइन्ट अफ भ्यू इम्पोर्टेन्ट क्वेसन हो त्यसपछि लेयर सिस्टम स्ट्रक्चरको बारेमा पनि पढ्नु होला यसबाट पनि क्वेसन सोध्न सक्छ त्यस्तै माइक्रो कर्नल माइक्रो कर्नल सिस्टम यहाँबाट पनि क्वेसनहरू सोधिरह हुन्छ यसको पनि पढ्नु होला देन मोड्युल मोड्युलबाट पनि क्वेसन सोध्न सक्छ सर्ट क्वेसनमा यो पनि पढ्नु होला अनि त्यसपछि क्लाइन्ट सर्भर मोडलको बारेमा यहाँबाट पनि तपाईँहरूलाई सर्ट नोटहरूमा चाहिँ क्वेसनहरू सोधेर आउन सक् सोधिरा हुन्छ जसले गर्दाखेरि क्लाइन्ट सर्भर मोडलको बारेमा पनि पढ्नुहोला र सेलको कन्सेप्ट पनि पढ्नुहोला यसबाट पनि सर्टमा क्वेसनहरू सोधिरा हुन्छ अब कुरा गरौँ युनिट थ्रीको युनिट थ्रीमा हामीले पढ्यौँ भनेको चाहिँ प्रोसेस म्यानेजमेन्ट हो यसमा इक्जाम पोइन्ट अफ भ्यू इम्पोर्टेन्ट आउने क्वेसनहरूमा सिस्टम कल यसमा वाट इज सिस्टम कल यसको बारेमा पढ्नुहोला कसरी सिस्टम कल वर्क गर्छ है यसको बारेमा पनि पढ्नुहोला टाइप्स अफ सिस्टम कल यो पनि पढ्नु होला सर्ट क्वेसन यसमा सोधिरहेको हुन्छ धेरै धेरैजसो इन्ट्रपको चाहिँ कन्सेप्ट वाट इज इन्ट्रप इन अ ओएस है एलाई पनि पढ्नु होला यो पनि सर्टमा सोधिरहने क्वेशन हो त्यसपछि हामी चाहिँ व्हाट इज प्रोसेस इन अपरेटिङ सिस्टम पढ्छौँ प्रोसेसको कन्सेप्ट पढ्नु होला प्रोसेस भर्सेस प्रोग्राम यसको डिफरेंसेस पनि इक्जाममा सोधिरह हुन्छ यो पनि हेर्नु होला जनरली प्रोसेस को मोडल पनि हेर्नु होला यसबाट पनि क्वेशनहरु सोधिरा हुन्छ प्रोसेस को स्टेटहरु चाहिँ धेरै सोधिरा हुन्छ त्यसमा पनि तपाईहरुलाई धेरै सोध्ने भने केही टु स्टेट मोडल थ्री स्टेट मोडल र फाइभ स्टेट मा प्र्याक्टिस गर्नु होला यसमा चाहिँ बढी जसो चाहिँ एउटा सर्ट क्वेशन चाहिँ यसमा सोधिराख्छ त्यसपछि पिसिबी प्रोसेस कन्ट्रोल ब्लकको कुरा आउँछ यसको पनि इक्जाममा सोधिरहेको छ सर्ट क्वेसनमा यो पनि सोधिरहेको छ जसले गर्दाखेरि पिसिबी प्रोसेस कन्ट्रोल ब्लक यसको बारेमा पनि पढ्नुहोला देन यसको अपरेसनको कुराहरू छ अपरेसन अन प्रोसेसेसमा यो पनि एकचोटि यो हेर्नुहोला देन कन्टेक्स्ट स्विच यो पनि इक्जाममा धेरै सोधिरहेको छ यसको कन्सेप्ट चाहिँ हामी चाहिँ न्युमिकलहरूमा पनि युज गर्छौँ है त्यसले गर्दाखेरि यसमा पनि अब कन्ट्याक्ट स्विच पनि इक्जाम पोइन्ट अफ भ्यू इम्पोर्टेन्ट क्वेसन हो है यसको बारेमा पनि पढ्नु होला देन थ्रेडको कुरा आउँछ थ्रेड्समा यो पनि इक्जाम पोइन्ट अफ भ्यू एकदम इम्पोर्टेन्ट छ यहाँबाट नि सर्टमा क्वेसनहरू एकदम सोधिरा हुन्छ थ्रेडको कन्सेप्ट है इन्ट्रक्सन देन टाइप्स अफ थ्रेड है यो पनि पढ्नु होला र धेरैजसो सर्टमा यो सोध्ने क्वेशन भनेको प्रोसेस भर्सेस थ्रेड है यसको डिफरेंसेसहरु है यो चाहिँ पढ्नु होला है यसको पनि क्वेशनहरु धेरै जसो चाहिँ क्वेशन सोधिराख्छ छ है यो क्वेशन आइराख्ने क्वेशनहरु हो त्यसपछि हामीले चाहिँ प्रोसेस कम्युनिकेसन पढ्छौँ अब इन्टर प्रोसेस कम्युनिकेसनको चाहिँ यसमा चाहिँ यसको चाहिँ झन् कन्सेप्ट पढ्नु होला यस यसबाट नि कोइसनहरू सोध्छ र यसमा इक्जाम पोइन्ट अफ भ्यू सोध्ने क्वेसनहरू भनेको चाहिँ यसमा चाहिँ अब रेस कन्डिसनको कुराहरू धेरै सोध्छ रेस कन्डिसनलाई चाहिँ फोकस गर्नु होला है रेस्ट कन्डिसन देन क्रिटिकल रिजन्स अर क्रिटिकल सेक्सन्स यो पनि एकदमै सोधिरहेको छ यसमा यसमा सर्ट क्वेसनहरू एकदम सोध्छ यसमा त्यसले गर्दाखेरि यसलाई पनि होला र केही यसको चाहिँ नेसेसरी कन्डिसनहरू छ सल्युसन टु क्रिटिकल रिजन अर क्रिटिकल सेक्सनको जो जेनरली हामी चाहिँ म्युचुअल एक्सक्लुजन प्रोग्रेस है बान्ड वेटिङ आर्किटेक्चर नेुट्रालिटी कुराहरू पढ्छौँ यसबाट पनि सर्ट कोइसनहरू सोधिरा हुन्छ त्यसमा पनि फोकस गर्नु होला देन म्युचुअल एक्सक्लुजन कन्डिसनको कुराहरू यो पनि सोधिरहेको छ एक्जाममा यो पनि पढ्नु होला त्यसपछि हामीले चाहिँ डिफ्रेन्ट टाइपको अप्रोचेसहरू पढ्छौँ म्युचुअल एक्सक्लुजन इम्प्लिमेन्ट गर्दाखेरि यो जुन अप्रोचेसहरू यसमा जेनेरि टु टाइप्स है सरी थ्री टाइप्स सफ्टवेयर टाइप्स अप्रोचेसको कुराहरूमा स्मल लक भेरिएबल स्टिक अल्ट्रेसन होइन पिटरसन कुराहरू त्यस्तै हार्डवेयर टाइप अप्रोचेसहरूमा चाहिँ टेस्ट एन्ड सेट लकका कुराहरू टिएसएल इन्स्ट्रक्सन सेट इन्ट्रप्ट डिसएबिलिङको कुराहरू है र वेस टाइप सोलुसन अप्रोचेसको कुरा गऱ्यो भने सेमाफो मोनिटर मेसेज प्यासिङ पासिङका कुराहरू है अब यस यसबाट चाहिँ क्वेसनहरू एउटा क्वेसन आउँछ नै है यसमा लङ क्वेसन पनि लङ क्वेसन पनि लङमा पनि आउन सक्छ है त्यसले गर्दाखेरि यसमा चाहिँ तपाईँहरूले पढ्नुहोला यसमा चाहिँ अब कन्सेप्ट सबैको पढ्नुहोस् है तर इक्जाममा बढी सोध्ने चाहिँ चाहिँ क्वेसन भनेको यसमा यही सोध्छ भने भन्दा पनि अब बढी सोध्ने रिपिट भइरहेको क्वेसनहरू भन्दाखेरि पिटरसन सोल्युसन अरू यसलाई चाहिँ हामी चाहिँ डेकर्स अल्ग्रदम भनेर पनि भन्छौँ है यसको बारेमा पढ्नु होला है यो चाहिँ धेरै जसो चाहिँ क्वेसनहरू रिपिट भइरहेको हुन्छ है पिटरसन चाहिँ नछुटाउनु होला बाँकी चाहिँ हामी प्रड्युसर कन्ज्युमर प्रब्लम त्यो कुराहरू छ त्यस त्यो पनि पढ्नु होला त्यो पनि क्वेसन सोधिरहेको छ देन सेमाफोर सेमाफोर पनि एकदमै इम्पोर्टेन्ट छ यसबाट नि लङ क्वेसनहरू सर्ट क्वेसनहरू आइ नै राख्छ यसलाई पनि नछुटाउनु होला सेमाफोर आग पनि पढ्नु होला है मनिटर पनि पढ्नु होला मोनिटर पनि सोध्न सक्छ देन चाहिँ क्लासिकल आइपिसी प्रब्लमहरू यसमा एउटा पनि रिडर्स एन्ड राइटर्स प्रब्लमहरू है देन डाइनिङ फिलोसोफर प्रब्लम प्रोब्लम है स्लिपिङ बार बार प्रोब्लम है यो चाहिँ पढ्नु होला यसबाट पनि क्वेसनहरू सोधिरहेको हुन्छ अब कुरा गरौँ प्रोसेस सेड्युलिङको यसबाट अब धेरै जसो चाहिँ न्युम्रिकल सोध्छ चा। त्यसमा यसमा थ्योरी पनि सोध्न सक्छ अब थ्योरी नै पढ्नु भएन भने न्युम्रिकल गर्न सकिन्न जसले गर्दाखेरि यसमा पनि यो पनि इक्जाम पोइन्ट अफ भ्यू चाहिँ धेरै इम्पोर्टेन्ट टपिक हो यसमा क्वेसनहरू चाहिँ सोध्छ नै यसको चाहिँ राम्रोसँग प्र्याक्टिस गर्नु गर्नुहोला जहाँनिर यसमा प्रोसेस सेड्युलिङ यसमा uh, चाहिँ मेनली थ्री टाइप्सको प्रोसेस सेडुलरहरू छ लङ टर्म सर्ट टर्म मिडियम टर्म है यसको बारेमा पढ्नु होला यसको बारेमा पनि क्वेसनहरू सोधिराख्छ देन प्रोसेस सेडुलिङमा चाहिँ कम्प्युटर बान्ड अर्थात् यसलाई सिपियु बान्ड पनि भन्छ र अर्को चाहिँ इनपुट आउटपुट बान्ड प्रोसेसको कुराहरू यो पनि पढ्नु होला यसमा पनि इक्जाममा धेरै जस क्वेसनहरू सोधिरहन्छ त्यस्तै अब टाइप्स अर मोड्स अफ सिप्युसलिङमा चाहिँ प्रिमिटिभ भर्सेस नन प्रिमिटिभ यसको चाहिँ अब डिफ्रेन्सेस पनि सोधिरहेको हुन्छ जसले गर्दाखेरि यो पनि इक्जाम पोइन्टिभ्यू चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन हो अब केही टर्मोलोजीहरू छ जो जर्नली हामीले चाहिँ यसको चाहिँ न्युमरिकल एक्सर्साइज गर्दाखेरि हामी चाहिँ युज हुन्छ जसले गर्दाखेरि यो टर्मोलोजीहरूको बारेमा पनि पढ्नुहोला अरू यसको निम्ब्रिकलको म छुट्टै बनाउन गइरहेको छु छुट्टै भिडियो बनाइदिन्छु त्यसमा मैले चाहिँ निम्ब्रिकलहरूको चाहिँ डिटेली चाहिँ प्र्याक्टिस है गराउँछु यसमा जेनरली सेड्युल अल्कर्दममा तपाईँहरूको निब्रिकलमा आउने भनेको फर्स्ट कम फर्स्ट छ है देन सर्टेस्ट जब फर्स्ट जसलाई हामी एसजेएफ भन्छौँ यसबाट पनि न्युकल एक्जाममा आउँछ अर्को चाहिँ एसआरटिएन सर्टिस्ट रिमेनिङ टाइम नेक्स्ट यसबाट पनि न्युरिकल आउँछ जसलाई हामीले चाहिँ प्रिमिटिभ भर्जन अफ के त सरी एसजेएफ प्रिमिटिभ पनि भन्छौँ है यसलाई यसको भने यसमा पनि प्र्याक्टिस गर्नुहोला देन चाहिँ प्रायोरिटी सेड्युलिङ हल हुन्छ यसमा चाहिँ नन प्रिमिटिभ र प्रिमिटिभ दुइटै खालको हुन्छ यो दुईवटा टु यो चाहिँ जनरली टु टु टाइप्सको चाहिँ प्रायोरिटी सेड्युलिङ हुन्छ नन प्रिमिटिभ र प्रिमिटिभ यसको दुइटैको चाहिँ प्र्याक्टिस गर्नुलाई यसबाट पनि न्युनिकल क्वेसनहरू सोध्छ त्यसपछि राउन्ड रोबिन सेड्युलिङ हल गर्दा पनि एक्जाम पोइन्ट भेरी इम्पोर्टेन्ट यसको चाहिँ क्वेसनहरू थ्योरी प्लस प्याक र न्युम्रिकल गरेर पनि लङ क्वेसनमा आउँछ सर्टमा पनि आउनसक्छ एकदम इम्पोर्टेन्ट हो यो राउन्ड रोबिन सेडुन गर्दम यसको बारेमा पनि पढ्नु होला यसको न्युम्रिकलहरू पनि प्र्याक्टिस होला है अरू चाहिँ अरूले अलगको बारेमा चाहिँ सर्ट पढ्नु होला यिनीहरूको नोट सर्ट नोटहरूमा चाहिँ बढी जसो क्वेसनहरू आउन सक्छ को बारेमा हामी यसमा पढ्छौँ डेडलक्स अब यसमा क्वेसनहरू आउने क्वेसनहरू भन्दाखेरि डेडलकको चाहिँ यिनी डेफिनेसन है पट इज डेडलक पढ्नै पर्यो यसबाट कोइसन सोध्छ नै है देन यसमा चाहिँ डेड डेडलकको चाहिँ क्यारेक्टराइजेसन त्यसमा पनि नेसेसरी ने कन्डिसनहरू है यो एकदमै इक्जाम पोइन्ट अफ भ्यू यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ यसलाई चाहिँ नछुटाउनु होला डेड लकबाट चाहिँ एउटा क्वेसन आउँछ नै सर्टमा या लङमा यता सर्ट लङ दुइटै पनि सोध्न सक्छ नेसेसरी कन्डिसन अफ डेड लक जसमा हामी चाहिँ म्युचुअल एक्सक्लुजन होल्ड एन्ड वेट नो प्रिम्सन सर्कुलर सर्कुलर वेट है पढ्छौँ यो चाहिँ नेसेसरी कन्डिसन एकदमै पढ्नु होला यसबाट चाहिँ सर्टमा एकदम चा बढी जस्तो क्वेसनहरू सोध्छ यो भेरी भेरी इम्पोर्टेन्ट टपिक हो यो नछुटाउनु होला रिसर्च एलिगेसन ग्राफको कुराहरू छ यसमा तपाईँहरूको अब एमसिकहरूमा सोध्न सक्छ प्लस सर्ट नोटहरूमा पनि आउनसक्छ यसको पनि कन्सेप्ट पढ्नु होला अब अर्को चाहिँ इक्जाम पोइन्ट पोइन्ट अफ भ्यू इम्पोर्टेन्ट त्यसमा लङ क्वेसन धेरै सोध्ने भनेको चाहिँ डेड लक ह्यान्डलिङ मेथडहरू हो अब यसमा जेनरली हामीले चाहिँ डेड लक ह्यान्डलिङ मेथडहरूमा चाहिँ डेड लक प्रिभेन्सन डेड लक अभोइडेन्स डेड लक डिटेक्सन एन्ड रिकभरी डेड लक इग्नोरेन्स गरेर चाहिँ जेनरली हामी चाहिँ चारवटा चाहिँ के गर्छौँ त डेड लक ह्यान्डलिङ मेथडहरू छ यसको बारेमा पढ्छौँ यो चाहिँ इक्जाम पोइन्ट भ्यू एकदमै इम्पोर्टेन्ट छ यसको चाहिँ प्र्याक्टिस गर्न होला यहाँबाट कोइसन चाहिँ छुट्दैन त्यसमा पनि अब जनरली बढी जस्तो चाहिँ सोध्ने भनेको डेढ लक ह्यान्डलिङ मेथडमा डेढ लक प्रिभेन्सन है एकदमै बढी सोध्छ यसको बारेमा पढ्नु होला देन डेड लक अभेडेन्स है डेढ लक अभेडेन्समा चाहिँ हामीले चाहिँ यो यसमा चाहिँ न्युम्रिकल पनि क्वेसनहरू आउँछ न्युम्रिकल क्वेसनलाई पनि फोकस गर्नु होला प्र्याक्टिस गर्नुहोला यसमा चाहिँ इक्जाममा पनि सोध्ने भनेको चाहिँ ब्याङ्कर्स अल्गोरिदमलाई लिएर सोध्छ ब्याङ्कर्स अलगेरको रा राम्रोसँग चाहिँ पढेर रा प्र्याक्टिस पनि गर्नु होला यसबाट निको पनि सोधिरहेको हुन्छ है एटलिक्स अब यहाँबाट चाहिँ अनि अर्को चाहिँ यसमा चाहिँ स्टार भेसन र डेड लकको डिफरेन्स यो पनि धेरै जस्तो सोधिरहेको छ यसको पनि प्र्याक्टिस गर्नु होला है यो पनि राम्रोसँग पढेर जानु होला जसले गर्दाखेरि डेड लकबाट चाहिँ एउटा कोइसन त आउँछ पक्कै आउँछ कोइसन कहिले छुट्दैन प्लस डेड लकबाट चाहिँ एउटा लङ एउटा सर्ट पनि आउन सक्छ एउटा लङ पनि आउन आउनसक्छ जेस यहाँबाट कोइसन चाहिँ छुट्दैन त्यसले गर्दाखेरि डेड लक चाहिँ राम्रो पढ्न म सबै स्टुडेन्टहरूलाई आग्रह गर्छु है युनिट फाइभ मेमोरी म्यानेजमेन्ट मेमोरी म्यानेजमेन्टमा हामीलाई फर्स्ट सोध्ने भनेको चाहिँ लजिकल भर्सेस फिजिकल मेमोरी एड्रेस स्पेसको कुराहरू छ यसमा लजिकल एड्रेस फिजिकल एड्रेसको चाहिँ कन्सेप्ट चाहिँ तपाईँहरूले होला यो चाहिँ सर्ट नोटहरूमा सोधिरह हुन्छ है अब वाट इज मेमोरी म्यानेजमेन्ट मेमोरी म्यानेजमेन्टको फङ्सनालिटी पनि पढ्नु होला सर्टमा सोध्न सक्छ है र अर्को चाहिँ यसमा जर्नरली चाहिँ यो कन्टिन्युस र नन कन्टिन्युस मेमोरी म्यानेजमेन्ट टेक्निकहरू यसमा पनि सोधिरह हुन्छ यसको डिफ्रेन्सेसहरू होइन सर्ट नोटमा सर्ट क्वेसनहरूमा सोधिरह हुन्छ यसको बारेमा पनि पढेर पढ्नु पढ्नुहोला स्वापिङको कन्सेप्ट धेरै यसमा युज हुन्छ जसले गर्दाखेरि स्वापिङ पनि सर्टमा क्वेसनहरू सोधिरहेको हुन्छ यसको बारेमा पनि प्र्याक्टिस गर्नुहोला पढ्नुहोला देन चाहिँ मेमोरी फ्याग्मेन्टेसनको फ्रेगमेन्टेसन मेमोरी फ्रेगमेन्टेसनमा जनरली एक्सटर्नल र इन्टरनल फ्रेगमेटेसनको कुराहरू यो चाहिँ क्वेसन यसमा पनि सर्ट क्वेसनहरू नोटहरूमा है सर्ट नोटहरूमा चाहिँ क्वेसनहरू सोधिरहेको हुन्छ सर्टमा यसको बारेमा पनि पढ्नु होला यसमा चाहिँ अब मोडलिङ मल्टिप्रोग्रामिङमा यसमा पनि अब न्युम्रिकलहरू पनि सोधिरहेको हुन्छ यो न्युम्रिकल को पनि राम्रोसँग प्र्याक्टिस गर्नुहोला जेनरली हामीले चाहिँ मल्टी मल्टिप्रोग्रामिङ कन्सेप्टमा चाहिँ डिफ्रेन्ट टाइपको मिन्स सरी मेमोरी पार्टिसनिङ स्ट्राटेजीहरू हामी चाहिँ पढ्छौँ जसमा चाहिँ मल्टी मल्टिप्रोग्रामिङ विथ फिक्स पार्टिसन मल्टिप्रोग्रामिङ विथ भेरिएबल पार्टिसनिङ पढ्छौँ यसको पनि पढ्नुहोला यसबाट पनि सर्ट क्वेसन आउन सक्छ मेमोरी कम्प्याक्सन एन्ड कोलिसिङ है यो कम्प्याक्सन मेमोरी कम्प्याक्सन र कोलिसिङलाई चाहिँ यो यसको पनि कन्स्युप पढ्नु होला यसको पनि सर्ट नोटहरूमा क्वेसन सोधिरहेको हुन्छ अब कुरा गरौँ मेमोरी को अब मेमोरी है यो चाहिँ अल्गदमहरू हो है यसको बारेमा यसमा थ्योरी पनि क्वेसनहरू सोध्न सक्छ न्युम्रिकलहरू त धेरै सोध्छ नै है जसमा हामीले चाहिँ फर्स्ट फिट नेक्स्ट फिट बेस फिट देन वर्स फिट गरेर पढ्छौँ यो जनरली चारवटा छ यसमा चाहिँ न्युम्रिकल एक्सर्साइजहरू बढी सोध्छ थ्योरी पनि सोधिरहेको हुन्छ जसले गर्दाखेरि अब थ्योरी नै पढिएन भने न्युम्रिकल गर्न सकिनँ जसले गर्दाखेरि यो चाहिँ यसमा नछुटाउने होला यसबाट पनि कोइसनहरू म्याक्सिमम् जस्तो सोधिरहेको हुन्छ त्यसमा पनि फर्स्ट फिट बेस्ट फिट र वास फिट वास फिट गरेर त्यो तिनवटा चाहिँ नछुटाउनु होला यसको न्युम्रिकलहरू पनि आउँछ न्युम्रिकलहरू पनि प्र्याक्टिस होला अब देन हामी फ्री स्पेस म्यानेजमेन्टको कुरामा पढमा बिटम्याप र लिङ्क लिस्टको चाहिँ बढी क कुराहरू आउँछ जसले गर्दा बिटम्याप लिङ्गलिसलाई पनि पढ्नु होला यो चाहिँ सर्टमा सर्ट नोटहरूमा चाहिँ क्वेसनहरू आउँछ यसको चाहिँ यसको बारेमा पनि पढ्नु होला देन भर्चुअल मेमोरी अब यसबाट पनि सर्ट क्वेसनहरू एकदमै बढी सोधेर हुन्छ त्यसले गर्दाखेरि वाट इज भर्चुअल मेमोरी है कसरी भर्चुअल मेमोरी चाहिँ वर्क गर्छ यसको बारेमा पढ्नु होला देन पेजिङको कुरा आउँछ पेजिङको चाहिँ सर्ट र लङ दुइटै आउन सक्छ यो पनि पढ्नु होला यो पनि इक्जाम पोइन्ट अफ भ्यू एकदमै इम्पोर्टेन्ट छ है भर्चुअल मेमोरी पेजिङ यसमा चाहिँ सबै पढ्नु होला यसको यसको यसमा पनि न्युरिकल पनि सोध्छ यो न्युमिकल पनि प्र्याक्टिस गर्नु होला यो धेरै रिपिट भइरहन्छ Then, दिमांग, आ, दिमांग देन यसमा धेरै सोध्ने क्वेसन भनेको पेजिङमा डिमान्ड पेजिङको क्वेसनहरू बढी सोधिरा हुन्छ अब डिमान्ड डिमान्ड पेजिङलाई पनि एकदमै फोकस गर्नु होला यो एक्जाम पोइन्ट अफ भ्यू इम्पोर्टेन्ट छ है देन हामी कुरा गर्छौँ पेज रिप्लेसमेन्ट अल्गरदमको अब पेज रिप्लेसमेन्ट अल्गरदममा यो पनि यसबाट न्युम्रिकलहरू एकदमै बढी सोध्छ यसमा स्पेसली न्युम्रिकलमा बढी फोकस गर्नुहोला यसमा हामीलाई तपाईँहरूलाई सोध्ने क्वेसनहरू भनेको फिफो पेज रिप्लेसमेन्ट हाल गर्दा अप्टिमल पेज रिप्लेसमेन्ट हाल गर्दा एलआरयु पेज रिप्लेसमेन्ट हाल गर्दा सेकेन्ड चान्स हाल यसबाट चाहिँ क्वेसनहरू न्यूमेरिकल धेरै सोधिरा हुन्छ यसको प्र्याक्टिस होला देन थ्रेसिङ को कन्सेप्ट पनि पढ्नु होला यहाँबाट पनि सर्ट क्वेशन सोधिरा हुन्छ अर्को चाहिँ हामी चाहिँ सेगमेन्टेसनको कुराहरू पढ्छौँ अब सेगमेन्टेसन पनि इक्जाममा धेरै हुन्छ अब यसको पनि पढ्नु होला यसबाट थ्योरी चाहिँ बढी सोधिरा हुन्छ है कहिले कहीँ निम्निकल पनि सोध्छ त्यसले गर्दाखेरि सेगमेन्टेसनको चाहिँ राम्रोसँग चाहिँ पढेर रा चाहिँ जानु होला र यसमा चाहिँ अब धेरैजसो सोधिराख्ने क्वेसन भनेको यसमा पेजिङ र सेगमेन्टेसनको चाहिँ डिफ्रेन्सेसको कुराहरू हो यो पनि सोधिराख्छ यसलाई पनि बढी जस्तो फोकस गर्नु होला है यसमा राम्रोसँग पढ्नु होला यो धेरै जसो सोधिरहेको क्वेसनहरू हो यो हामी युनिट सिक्समा आइपुग्यौँ युनिट सिक्समा चाहिँ सिक्समा इनपुट आउटपुट डिभाइस म्यानेजमेन्ट यसमा चाहिँ तपाईँहरूले चाहिँ धेरै सोध्ने क्वेसन भनेको चाहिँ डिभाइस कन्ट्रोलरहरूको बारेमा पढ्नु होला यसबाट नि सर्ट क्वेसन आउँछ मेमोरी म्याप इनपुट आउटपुट जसमा हामी चाहिँ पोर्ट म्याप आयो पढ्छौँ डिएमईको कुराहरू पढ्छौँ है है देन चाहिँ डिभाइस ड्राइभर पनि पढेर जानु होला यसबाट सर्ट क्वेसन सोधिरह हुन्छ डिएमई पढ्नु होला यो पनि धेरै सो क्वेसनहरू यसमा पनि सोधिरह हुन्छ देन अब हामी चाहिँ डिस्क स्ट्रक्चरमा जान्छौँ यसबाट जेनरली क्वेसनहरू न्युम्रिकल नै बढी सोध्छ है डिस्क दिस, डिस्क सेड्युलिङ अलग्रदमहरूको बारेमा जसमा हामीले चाहिँ फर्स्ट कम फर्स्ट सब सर्टेस्ट सिक टाइम फर्स्ट स्क्यान सी स्क्यान लुक सी लुक यसको चाहिँ न्युम्रिकल एक्सर्साइजहरू छ यो चाहिँ प्र्याक्टिस गर्नु होला यहाँबाट चाहिँ लङ क्वेसनमा टेन मार्क्सको एउटा न्युम्रिकल एक्सर्साइजहरू न्युम्रिकल क्वेसन चाहिँ सोध्छ नै जसले गर्दाखेरि यसमा टेन मार्क्सको चाहिँ सोधिरहेको हुन्छ यो यसको चाहिँ राम्रोसँग प्र्याक्टिस गर्नु होला यो विषयमा मैले निम्रिकल एक्सर्साइजहरूको हकमा चाहिँ अर्को भिडियो बनाउने छु त्यसमा म तपाईँहरूलाई प्र्याक्टिस गराउँछु अर्को चाहिँ युनिट सेभेन छ युनिट सेभेनमा चाहिँ फाइल सिस्टम इन्टरफेस म्यानेजमेन्ट छ वाट इज फाइल है फाइलको बारेमा पढ्नु होला सर्टमा बढी सर्टमा सोध्छ है यो देन फाइलको त्यो बारेमा पढ्नु होला देन फाइल को फाइलको फाइल को टाइप्स है को कन्ट्रोल ब्लकको कुराहरू है यसमा पढ्नलाई सर्ट नोटहरूमा सर्ट क्वेसनहरू सोध्छ यसबाट र यसमा छुट्याउनै नहुने भनेको चाहिँ तपाईँको इक्जाममा धेरै जसो सोध्ने भनेको चाहिँ फाइल एक्सेस मेकानिजम मेथड है फाइल एक्सेस मेथड अर्थात अर फाइल एक्सेस मेकानिजम यहाँबाट चाहिँ जेनरली हामीले चाहिँ सिक्वेन्सियल एक्सेस मेथड डाइरेक्ट एक्सेस मेथड होइन इन्डेक्स एक्सेस मेथडहरू इन्डेक्स ए सिक्वेन्सियल एक्सेस मेथडहरू पढ्छौँ जुन हामी चाहिँ फाइल एक्सेस मेकानिजम अर्थात् फाइल एक्सेस मेथड भनेर पढ्छौँ यो एकदमै बढी सोध्छ यसमा एकदम बढी फोकस गर्नु होला यसबाट सर्ट क्वेसन एकदम बढी सोधिरहेको हुन्छ युनिटबाट देन फाइल एलुकेसन मेथड यसबाट पनि क्वेसनहरू एकदम सोधिरहन्छ सर्टमा है यसमा जेनरली हामीले चाहिँ कन्टिन्युस एलोकेशन लिङ्क एलोकेशन इंडेक्स एलुकेसनहरू पढ्छौँ जेनरली यो चाहिँ थ्री मेन डिस्क स्पेस फाइल एलोकेशन मेथडहरू छ यसको बारेमा पनि पढ्नु होला यसबाट पनि क्वेसन सर्टमा सोधिरहेको छ देन डाइलेक्ट्री इन अपरेसन सिस्टम यो पनि पढ्नु होला यस्तो पनि सर्टमा सोध्न सक्छ है यसमा टाइप्स अफ स्ट्रक्चर स्ट्रक्चरहरूको बारेमा सिंगल लेभल सिंगल लेभल टु लेभल थ्री स्ट्रक्चर होइन साइक्लिक ग्राफ यो चाहिँ प्र्याक्ट यसमा पनि सर्टमा क्वेसनहरू बढी सोध्छ पढ्नु होला र यो ड्राइक्ट्री इम्प्लिमेन्टेसन टेक्निक्सको कुरा गर्दाखेरि जनरल यसमा लिनियर लिस्ट र एस टेबलको कन्सेप्ट बढी हुन्छ यसको बारेमा पढ्नु होला यो पनि सर्टमा क्वेसन सोध्छ सेक्युरिटी म्यानेजमेन्ट है सेक्युरिटीमा चाहिँ जनरल सोध्ने भनेको चाहिँ सेक्युरिटी प्रब्लम पासवर्ड भा कुराहरू है पढ्नु होला यसबाट नि सर्टमा आउँछ यसमा प्रोग्राम थ्रेडहरू पनि सोधेर हुन्छ धेरै सर्टमा आउँछ सर्ट क्वेसन मात्र आउने यो युनिटबाट यसमा बढी फोकस गर्नुहोला यसमा चाहिँ वाट इज डिस्ट्रिब्युटेड अपरेटिङ सिस्टम र यसको चाहिँ मेन चाहिँ गोलहरू है यसमा बढी फोकस गर्नुहोला यसबाट पनि सर्टमै क्वेसनहरू आउन सक्ने हो यसमा अब कम्युनिकेसन इन डिस्ट्रिब्युटर सिस्टममा पनि पढ्नु होला यसबाट पनि क्वेसनहरू सोध्न सक्छ जनरली चाहिँ डिस्ट्रिब्युटेडमा चाहिँ सोध्ने भनेको चाहिँ यही नै हो यसमा खासै धेरै चाहिँ क्वेसनहरू चाहिँ सोधिन्न यसमा सर्टमै सोध्ने हो यो कुछे ही कुछे ही कुछे ही यो है यो चाहिँ पढ्नु होला एक्चुली यसको चाहिँ कन्सेप्ट चाहिँ बुझ्नु होला यो चाहिँ क्वेसन सर्टमा चाहिँ यसबाट चाहिँ क्वेसनहरू आउँछ लङमा चाहिँ खासै त्यति क्वेसनहरू आउँदैन